Welcome to my YouTube channel. It's me, Manita, and she's my friend Diwana Rai. And I'm going to go to the challenge. Thank you.
यो पनि खाइजानु पर्छ सबै रानीले 4 मिनटमा खाइसक्यो मैले खाइसकिन चार मिनट कति 10 सेकेन्ड 11 सेकेन्ड 1 मिनटमा सक्छु भनेर 4 मिनटमा सक्यो मैले सरप्राइज मदर सकिनँ बिस्तारै खाऊ भनेर बिचरा कोकलन चैलेंज विनर अर्किन मात्रै हो नत्र म जिते तर उसले पनि जितेको थिएन उसले पनि यो चिसो पनि खाइसकेन काँक्रा पनि ढिलो खायो चाहिँ खान सकिनँ म गएँ म अब धेरै खान सक्दिनँ मेरो अन्डा पनि बाँकी भयो एउटा राति अन्डा एउटा राति दुईवटा काँक्रा चिसो आदि हो होइन म अड्केर मात्रै हो नत्र म जान हेरेर थाहा हुन्छ कसले धेरै फाइनली हाम्रो करेन्ट च्यालेन्ज गर्ने प्लान चाहिँ सक्सेस पनि भयो अनि त्यसमा त दिवानाले गरौँ गरौँ भन्दै थियो उसले गऱ्यो पनि उसले के भन्छ जित्यो पनि होइन म जति धेरै खानु सक्नु भयो भने त्यस्तो छिटो चाहिँ खानु सक्दिनँ नि त त्यही भएर म हारेको म त म धेरै खान्छु अनि हो अनि अझै चिसो पनि बाँकी नै छ अनि यो भिडियो पुरा हेर्नुमा धेरै धेरै धन्यवाद अनि भिडियो राम्रो लागेमा लाइक के गर्छ अरे सेयर अनि सब्सक्राइब गरिदिनु नभुल्नु होला थ्याङ्क यू हस् नमस्ते बाई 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 भन्न बाई बाई